सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ शिविर सम्बन्धित समाचारबाट। धनुषाको औरी गाउँपालिका 6 मा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। वडा नम्बर 6 का वडा अध्यक्ष दिलीप प्रसाद शाहको आयोजनामा कन्सल्टेन्ट फिजिसियन डाक्टर रवि रञ्जन प्रधानको नेतृत्वमा चिकित्सकको एक टोलीले निशुल्क स्वास्थ्य शिविर शनिबार सम्पन्न गरेको हो। शिविरमा विभिन्न रोगका 250 जना बिरामीले लाभान्वित भएको आयोजकले जनाएको छ। शिविरमा बालरोग विशेषज्ञ डाक्टर सतीश कुमार शर्मा, मेडिकल अफिसर डाक्टर नन्द शाह, डाक्टर रवि शाह र फार्मासिस्ट बिन्दचन्द महतोले उपचार सेवा प्रदान गरेका थिए। कोरोनाको तेस्रो लहरमा अहिलेसम्म 69 जना स्वास्थ्य कर्मी कोरोना संक्रमित भएका छन्। तेस्रो लहर सुरु भएपछि हेल्थ डेस्क र खोप अभियानमा खटेका स्वास्थ्य कर्मीहरूमा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय महतरीले जनाएको छ। अहिलेसम्म तेस्रो लहरमा 3 डाक्टर, 4 पारामेडिक्स र 2 जना नर्स संक्रमित भएको स्वास्थ्य कार्यालय महतरीका कोभिड फोकल पर्सन गिरेन्द्र झाले जानकारी दिए। जलेश्वर अस्पतालका 3 डाक्टर, मुख्य सिमानाका बेटामोडमा खटेका 4 र खोप अभियानमा खटेका अन्य 2 स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि भएको उनले बताए। बिरामीको चाप बढी हुने जलेश्वर अस्पतालका स्वास्थ्य कर्मीहरू संक्रमित भएपछि अस्पतालको सेवा प्रभावित भएको अस्पतालका प्रमुख डाक्टर सतीश शाहले बताए। महतरीको एक मोटरसाइकल रिपेयरिङ सेन्टर ग्यारेजमा आगलगी भएको छ। महतरीको सोनमा गाउँपालिका 1 स्थित सोनमा बजारमा सञ्चालित जय बाबा विश्वकर्मा मोटरसाइकल सेन्टरमा शनिबार राति आगलगी भएको हो। स्थानीय अनुरुद्र शाहले सञ्चालन गरेको मोटरसाइकल सेन्टरमा आगलगी हुँदा घर, मोटरसाइकलको टायर ट्युब, ट्र्याक्टरका टायर ट्युब, मोबिल र विभिन्न पार्ट पुर्जा जलेर नष्ट भएको छ। आगलगीबाट 35 लाख बराबरको क्षति भएको महतरीका प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले जानकारी दिए। आगो गौशाला नगरपालिकाको दमकल प्रहरी चौकी, रघुनाथपुर इलाका प्रहरी कार्यालय, गौशालाको प्रहरी टोली स्थानीय बासिन्दाले आगलगी नियन्त्रणमा लिएका थिए। आगलगी के कसरी भयो भने विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले सर्लाहीबाट श्रीमान श्रीमतीलाई लागू औषध गाँजा सहित पक्राउ गरेको छ। जिल्लाको हरिवन नगरपालिकाका वडा नम्बर 8 पुरानो बजार स्थित भित्री सडक खण्डमा 68 प 4972 नम्बरको मोटरसाइकलबाट 2 जनालाई पक्राउ गरेको सर्लाही प्रहरीका प्रवक्ता एवं प्रहरी नायब परीक्षक माधव प्रसाद बुढाथोकीले बताए। प्रहरीले बागमती नगरपालिका वडा नम्बर 12 का 38 वर्षीय रुद्र बहादुर अधिकारी र उनको श्रीमती 30 वर्षीय पत्नी रिचा अधिकारीलाई 5 किलो गाँजा सहित पक्राउ गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्लाहीमा तातो रक्सीमा डुबेर एक बालकको ज्यान गएको छ। बालककी आमा घाइते भएकी छिन्। हरिवन नगरपालिका 8 बेताली निवासी मैया गुर्मछानको 1.5 वर्षीय छोराको तातो रक्सीमा डुबेर मृत्यु भएको हो। शनिबार साँझ घरमै मदिरा बनाउने क्रममा बालक अचानक भर्खर आगोबाट निकालिएको तातो रक्सीको भाँडोमा परेका थिए। बालकलाई तत्कालै उपचारको लागि हरिवन स्थित नमुना अस्पताल लगेको थियो। नमुनामा प्रारम्भिक उपचारपछि थप उपचारको लागि राति नै एम्बुलेन्समा काठमाडौँलाई जाने क्रममा दक्षिण काली पुगेपछि बालकको मृत्यु भएको हो। छोरालाई जोगाउने क्रममा अतालिँदा आमालाई पनि रक्सीले पोलेको छ। उनले हातमा रक्सीले पोल्दा गहिरो घाउ लागेको छ। बालकका बुबा रोजगारीको सिलसिलामा विदेशमा छन्। घटना विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
ओखलढुङ्गामा गुडिरहेको जीपमाथि ढुङ्गा खस्दा 3 जनाको ज्यान गएको छ। 3 जना घाइते भएका छन्। ज्यान गुमाउनेमा सिद्धिचरण नगरपालिका 1 की 7 वर्षे युनिसा कोइराला, 10 वर्षीय ईश्वर कोइराला र माने भन्ज्याङ गाउँपालिका 1 मोलीका 30 वर्षीय हेमबहादुर मगर रहेका जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। आज बिहान ओखलढुङ्गाको गहतेबाट सदरमुकामतर्फ आउँदै गरेको 1 जौ 3569 नम्बरको जीपलाई नारायण स्थलको सोती भिरमा डोजरले निकालेको ढुङ्गा पल्टिएर किचेको हो। प्रहरी प्रमुख प्रहरी नायब परीक्षक डीएसपी गोविन्दराज काफ्लेका अनुसार जीपमा रहेका देवबहादुर श्रेष्ठ, सञ्जीव श्रेष्ठ र लक्ष्मी कोइराला घाइते भएका छन्। सिद्धिचरण नगरपालिका 3 मा सडक निर्माण गर्दै गरेको डोजरले माथिबाट लडाएको ढुङ्गाले सडकमा गुडिरहेको जीपलाई किचेको प्रहरीले जनाएको छ। घाइते मध्ये देवबहादुर श्रेष्ठ र सञ्जीव श्रेष्ठलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाउने तयारी भइरहेको डीएसपी काफ्लेले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनी पत्नी राधिका साक्यालाई कोरोना संक्रमण भएको छ। कोरोना देखेपछि दुवैजना अहिले बालकोट स्थित निवासमै आइसोलेसनमा रहेको पूर्व प्रधानमन्त्री ओलीका प्रेस संयोजक रामशरण बजागाईले जानकारी दिए। बजागाईका अनुसार दुवैजनाले सुरुमा एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा पोजिटिभ आएको थियो। त्यसपछि पीसीआर विधिबाट गरेको परीक्षणमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। एमाले अध्यक्ष ओली यसअघिका दुईवटा लहरमा जोगिएका थिए, तर तेस्रो लहर उचाइतिर जाँदै गर्दा ओलीलाई पनि संक्रमण देखिएको हो। पछिल्लो केही दिन यता कुनै सार्वजनिक कार्यक्रममा सहभागी नभई ओली बालकोटमै आराम गरिरहेका थिए। एमालेले ओलीलाई संक्रमण भएको बारे वक्तव्य मार्फत जानकारी दिने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले वर्तमान गठबन्धन सरकारले पालिकाको चुनाव सार्ने बहानाबाजी खोजिरहेको आरोप लगाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज वक्तव्य निकालेर पालिकाको चुनाव सार्ने बहानाबाजी आफूहरूलाई कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। सरकारको 6 महिने कार्यकालबारे एमालेको धारणा सार्वजनिक गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार सबैतिर असफल भएको टिप्पणी गर्नुभएको छ। 8 पृष्ठ लामो 15 बुँदे वक्तव्यमा अध्यक्ष ओलीले सरकार पालिकाको चुनाव सार्न बहानाबाजी खोजिरहेको तर एमालेले समयमै चुनाव हुनुपर्नेमा स्पष्ट र दृढ रहेको दोहोर्याउनु भएको वक्तव्यमा गठबन्धन सरकार पालिकाको चुनावलाई पर धकेल्ने र देशमा राजनीतिक अन्यल सृजना गर्न उद्यत रहेको तथा अर्थतन्त्र नकारात्मक हुनुमा वर्तमान सरकार नै दोषी रहेको उल्लेख छ। चुनाव धकेल्न नपाइने र एमाले जुनसुकै बेला चुनाव भए पनि सामना गर्न तयारी रहेको पनि वक्तव्यमा उल्लेख छ। प्रतिनिधि सभाका सभामुख प्रमुख प्रतिपक्ष दललाई विभाजित गर्ने असंवैधानिक, असंघीय र पद मर्यादा विपरीतको काममा संलग्न रहेको एमालेको आरोप छ। त्यसै कारण संसद निरन्तर अवरुद्ध रहेको पनि एमालेले जनाएको छ। देशमा कार्यकारी अंगका रूपमा रहेको सरकार संविधानले निर्दिष्ट गरेको न्यूनतम दायित्व पूरा गर्न असफल रहेको र यसले देशलाई नै असफलताको दिशातिर धकेल्ने जोखिम पैदा गरेको एमालेको टिप्पणी छ। बैंकहरूमा तरलताको अभावले व्यवसायको गतिशीलता र विस्तारमा गम्भीर नकारात्मक प्रभाव परेको भन्दै सरकारले उद्यमीलाई तर्साउने र बार्गेनिङ गर्ने काम गरिरहेको उल्लेख छ। आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालको वैदेशिक व्यापार घटा झण्डै 9 खर्ब रुपैयाँ पुगेको छ। श्रावणदेखि पुससम्म नेपालको व्यापार घटा 8 खर्ब
80 अर्ब 49 करोड रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ। यो गएको वर्षको पहिलो 6 महिनाको भन्दा 46.64% धेरै हो। 6 महिनामा नेपालले 9 खर्ब 99 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको 6 महिनाको तुलनामा 51%ले धेरै हो। यस्तै 1 खर्ब 18 अर्ब 85 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यो गएको वर्षको 6 महिनाको तुलनामा 95.48%ले धेरै हो। नेपालको व्यापार घाटा सबैभन्दा धेरै भारतसँग 5 खर्ब 6 अर्ब रुपैयाँ रहेको छ। 6 महिनामा भारतबाट 6 खर्ब 3 अर्ब 35 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 96 अर्ब 56 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यस्तै 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब रुपैयाँको वस्तु आयात भएकोमा 45 करोड रुपैयाँको मात्रै निर्यात हुँदै व्यापार घाटा 1 खर्ब 45 अर्ब रुपैयाँ पुगेको छ। जीटी इनर्जी प्रालीले नेपालकै सबैभन्दा ठूलो 500 मेगावाट क्षमताको सोलर आयोजना बनाउने तयारी गरेको छ। कम्पनीले 2 ठाउँमा गरेर 500 मेगावाट सोलर विद्युतीय उत्पादनको अनुमति माग्दै आवेदन दिएको छ। झापामा 300 मेगावाट र नेपालगञ्जमा 200 मेगावाट सोलर विद्युतीय उत्पादन गर्ने कम्पनीको योजना छ। त्यसै अनुसार अनुमति माग्दै विद्युतीय विकास विभागमा निवेदन दिएको विभागले जनाएको छ। नेपालमा यसअघि चौधरी ग्रुप अन्तर्गतको सीजी इनर्जीले 120 मेगावाटको एउटै आयोजना सहित 3 आयोजनाबाट 200 मेगावाट सोलर विद्युतीय उत्पादनको अनुमति लिएको थियो। अहिलेसम्म सीजी इनर्जीको उत्पादन क्षमता नेपालको सोलर ऊर्जाको क्षेत्रमा सबैभन्दा ठूलो क्षमता थियो। त्यस्तै पानस र मिथिला इनर्जीले पनि 100 मेगावाटका सोलर आयोजनाको सर्वेक्षण अनुमति पाएका थिए। अरू आयोजना भने 1 देखि 80 मेगावाट सम्मका आयोजना रहेका थिए। तर एउटै सोलर आयोजना 2 र 300 मेगावाट क्षमताको अनुमति माग्ने भने जीटी इनर्जी नै पहिलो कम्पनी हो। त्यस्तै एउटै कम्पनीबाट 500 मेगावाट सोलर विद्युतीय उत्पादनको अनुमति माग्ने पनि जीटी इनर्जी नै पहिलो कम्पनी भएको विद्युतीय विकास विभागको तथ्याङ्कले देखाउँछ। विश्व बजारमा पछिल्लो समय आएका नयाँ प्रविधिले सोलर विद्युतीय उत्पादन सहज र सस्तो हुँदै गएको छ। त्यसकारण पनि ऊर्जा उद्यमीहरूको ध्यान पछिल्लो समय सोलर विद्युतीयमा गएको देखिन्छ। जल विद्युतीय उत्पादन झन्झटिलो हुँदै गएको तर सोलर विद्युतीय उत्पादन गर्न कम इन्जट र लागत लाग्ने भएपछि व्यवसायीहरूको कम झन्झट र लागत लाग्ने भएपछि व्यवसायीहरूको ध्यान त्यता गएको ऊर्जा उद्यमीहरूले बताउने गरेका छन्। पछिल्लो समय सोलर विद्युतीय उत्पादनको लागत प्रति मेगावाट 8 र 10 करोड रुपैयाँमा झरिसकेको छ, जबकि जल विद्युतीय उत्पादनको औसत लागत अहिले पनि प्रति मेगावाट 20 करोड रुपैयाँ भन्दा बढी रहेको छ। विभागमा अहिलेसम्म 608 मेगावाट क्षमताका 25 आयोजनाले सर्वेक्षण अनुमति लिएका छन्। 117 मेगावाट क्षमताका 19 आयोजनाले निर्माण अनुमति लिएका छन्। त्यस्तै 912 मेगावाट क्षमताका 35 आयोजनाले सर्वेक्षण अनुमति माग्दै विभागमा निवेदन दिँदा 35 मेगावाट क्षमताका 6 आयोजनाले उत्पादन अनुमति माग्दै विभागमा निवेदन दिएका छन्। अहिलेसम्म 4 आयोजनाबाट 20 मेगावाट सोलर विद्युतीय उत्पादन भएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार 90 सोलर आयोजना विभिन्न चरणमा रहेका छन्, जसबाट करिब 1700 मेगावाट सोलर विद्युतीय उत्पादन हुने देखिन्छ। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा एउटा मिनी बसमा भएको बम विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। पश्चिमी अफगानिस्तानको हेरात शहरमा भएको विस्फोटमा अरू थुप्रै यात्रु घाइते भएको जनाएको छ। हेरातको प्रादेशिक अस्पतालका प्रमुख आरिफ जलालीका अनुसार मृत्यु हुनेमा 4 महिला छन्। हेरातका तालिबान कमान्डर मौलावी अन्सारीले घटनामा 9 जना घाइते भएको जनाएका छन्।
हेरातको गुप्तचर कार्यालयले मिनी बसमा बम विस्फोटको पुष्टि गरेको हो। गुप्तचर कार्यालयका प्रवक्ता सबित हार्बीका अनुसार गाडीको इन्धन ट्याङ्कीमा टाँसिएको बम विस्फोट भएको अनुमान गरेको छ। बम विस्फोटको जिम्मा भने कसैले लिएको छैन। अफगानिस्तानमा 20 वर्ष लामो सशस्त्र युद्ध गरेको तालिबानले गत अगस्तमा राजधानी काबुल सहित देश कब्जा गरेपछि विस्फोटका घटनामा कमी आएको एजेन्सीहरूले जनाएका छन्। लाहौर उच्च अदालतकी न्यायाधीश आयाशा मलिक पाकिस्तानको सर्वोच्च अदालतको पहिलो महिला न्यायाधीश बनेकी छिन्। उनले सोमबार शपथ लिने तय भएको छ। पाकिस्तान जस्तो कट्टर मुस्लिम देशको इतिहासमा सर्वोच्च अदालतमा महिला न्यायाधीश हुनु महत्त्वपूर्ण क्षण भएको बताएको छ। शुक्रबार राष्ट्रपति आरिफ अलवीले न्यायाधीश मलिकको बदवालाई अनुमोदन गरेका थिए र उनको नियुक्त शपथ लिने बित्तिकै लागू हुनेछ। सर्वोच्च अदालतमा नियुक्ति सम्बन्धी द्विदलीय संसदीय समितिले 55 वर्षीय न्यायाधीशलाई बदवा गर्न अनुमोदन गरेको 2 दिनपछि यो ऐतिहासिक क्षण आएको हो। पाकिस्तानको न्यायिक आयोगले जनवरी महिनाको सुरुमा उनको नाम सिफारिस गरेको थियो। पाकिस्तान पिपुल्स पार्टीका सांसद फारूक एच नाइकको अध्यक्षतामा रहेको संसदीय समितिले उनको उम्मेदवारीलाई अनुमोदन गरेको थियो। वरिष्ठलाई नभई महिला भएकाले उनको नाम सिफारिस गरेको थियो। न्यायाधीश मलिक लाहौर उच्च अदालतका न्यायाधीशहरूको वरिष्ठता सूचीमा चौथो स्थानमा थिइन्। राष्ट्रियको हितमा हामीले न्यायाधीश आयाशाको नाम अनुमोदन गरेका छौं। नायकले भने न्यायाधीश मलिक मार्च 2012 मा लाहौर उच्च अदालतको न्यायाधीश नियुक्त भएकी थिइन्। उनले सन् 2031 को जुनमा सेवानिवृत्त नभएसम्म सर्वोच्च अदालतको न्यायाधीशको रूपमा काम गर्नेछिन्। उनी आफ्नो वरिष्ठताका आधारमा सन् 2030 को जनवरीमा प्रधान न्यायाधीश बन्ने छिन्। जर्मनीको जल सेनाका प्रमुखले राजीनामा दिएका छन्। युक्रेनका सम्बन्धमा गरेको टिप्पणीका कारण जर्मनीका जलसेना प्रमुख काय स्टोनबर्चले राजीनामा दिएका बीबीसीले जनाएको छ। उहाँले युक्रेनमा रुसले सैन्य हस्तक्षेपको योजना बनाएको भन्नु बकवास रहेको बताउनु भएको थियो। उहाँको यो अभिव्यक्तिको तीव्र आलोचना भएपछि राजीनामा दिनु भएको हो। यसैबीच अमेरिका र बेलायत सहितका पश्चिम राष्ट्रले रुसले युक्रेनमा आक्रमण गर्न सक्ने बताउँदै आएका छन्। रुसले युक्रेनमा आफू समर्थित राष्ट्रपति बनाउन खोजेको बेलायतको आरोप छ। रुसले युक्रेनको सीमा क्षेत्रमा 1 लाख भन्दा धेरै सैनिक तैनाथ गरेको छ। पश्चिमा राष्ट्रले यसलाई युक्रेनमाथि आक्रमणको तयारी भनेका छन्, तर रुसले भने युक्रेनमाथि आक्रमणको योजना नरहेको दाबी गर्दै आएको छ। खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यालले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल को मेगा अक्सनको लागि नाम दर्ता गराएका 15 जना नेपाली खेलाडीको नाम सार्वजनिक गरेको छ। आइपिएल खेल्न नेपालका आसिफ शेख, पवन श्राफ, सन्दीप जोरा, कुशल भुर्तेल, रोहित पौडेल, सुसन भारी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, शरद भेसवाकर, कुशल मल्ल, करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले नाम दर्ता गराएका क्यालले जनाएको छ। नाम दर्ताको लागि तोकिएको अन्तिम दिन अस्ति बिहिबारसम्म 1214 जना खेलाडीले नाम दर्ता गराएका र जसमा 15 जना नेपाली खेलाडी रहेको आइपिएलले जनाएको छ। आइपिएल खेल्नको लागि सबैभन्दा धेरै अस्ट्रेलियाबाट 59 जना खेलाडीले नाम दर्ता गराएका छन्। खेलाडी
किन बेच अर्थात् अक्सन आउँदो फेब्रुअरीमा हुनेछ। आइपिएलमा यसपटक लखनऊ र अहमदाबादका 2 टोली थपिएपछि क्लबको संख्या 10 पुगेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।